पुरै अपमान हो। देशकै अपमान यो भएको नेपालकै अपमान हो। हाम्रो चाहिँ ब्रेकफास्ट मिटिङ किन रद्द भयो हामीलाई थाहा भएन भन्नु र चाहिँ एयरपोर्टमा आएर चाहिँ मेरो भ्रमण सफल भयो भन्नु के हो सफलता? एसपिपीलाई चाहिँ लिङ्गरिङ गर्न खोजेको हो सरकारले। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै तत्कालीन प्रधान सेनापतिले चाहिँ एसपिपीको बारेमा हामी संलग्न हुन चाहन्छौँ भनेर पत्र पठाएको हो भन्ने कुरा त आइसकेको छ। अनि नेकपा एमालेको चाहिँ वरिष्ठ नेता प्रखर नेता भीम रावल त्यो बेलामा कहाँ हुनुहुन्थ्यो? हाम्रा प्रधानमन्त्री हाम्रा परराष्ट्र मन्त्री इन्डियासँग आफ्नो देश अतिक्रमित भूभागका सन्दर्भमा कब्जा गरेको जमिनका विषयमा सेना राखेको विषयमा बोल्नै सक्दैनन् भनेदेखि अनि इन्डियालाई त के भयो भने बल पुग्यो नि त, जे गरे पनि के पनि गर्न सक्दैनन्। र यसले के देखाउँछ भने नेपाल र इन्डियाको सम्बन्ध मित्रको नभएर मालिक र दासको जस्तो छ। राजाको सम्मान अब छ, आउन सक्नुहुन्छ राजा अथवा देशले ल्याउन सक्छ। राज संस्था फर्किनुपर्छ भनेर सडकमा मान्छेहरू आउँछन्, त्यो ठेक्न नसकेर यी दलहरूले चाहिँ ठिक छ अब राष्ट्रपति प्रणालीको ठाउँमा फेरि हामी राज संस्थातिर हामी फर्कन्छौँ भनेर चाहिँ सहमति गर्यो भने फर्कियो। सरकार हातमा लिनु पर्यो, सेनाले लिइसकेपछि उसले चाहिँ राजालाई फर्काइन्छ। यो प्रधानमन्त्री तहमै नेपालको सीमा अतिक्रमण गर्न, नेपालको भूभाग कब्जा गर्न इन्डिया तत्पर छ, लालायित छ र ऊ सक्रिय छ भन्ने कुरा देखाउँछ। अब इन्डिया कुन अवस्थामा छ भन्दा काग कराउँदै गर्छ, बिना सुक्दै गर्छ। नेपालीहरू कराउँदै गरून्, हामी सिमाना बेच्दै गर्छौँ, नेपालीहरू कराएर हुन्, हामी उसको जमिनमा सडक बनाउँछौँ। खण्ड नेपालको स्वागत छ देख्दा टिम नेपाल। सन्तोषजी धन्यवाद। कुराकानीको सुरुवात गरौँ। हजुर एउटा ग्रेटर नेपालको संयोजक रूपमा लागिरहनु भएको छ र लागिरहने प्रण पनि गर्नुभएको छ। यो सँगसँगै नेपालमा विभिन्न गतिविधि भइरहेछन्, राजनीतिक गतिविधि, नेपाल भारत सम्बन्धका कुरा, नेताहरू जाने आउने कुरा र अपमान र सम्मानका कुरा पनि चर्चा भइरहेछन्, जसमा एसपिपी एमसिसीका धेरै कुरा गरियो। एसपिपी पछि आयो र एसपिपी फेरि फिर्ता गर्ने भन्ने कुरा हुँदाहुँदै फिर्ता भएन भन्ने कुरा हिजो भीम रावलले 20-25 मिनट रोस्टमले घेराउ उनकै कब्जामा गरेर पछि बन्द नै गर्नुपर्ने अवस्था आयो सदन। के भीम रावल कस्ता व्यक्ति उनको कुराले नै हल्लिन थाल्यो? यहाँ एसपिपीको कुरा किन फिर्ता गर्न सक्दैन? चिठी फिर्ता गरेर किन फिर्ता गर्यो भन्न सक्दैन औपचारिक रूपमा नेपालले? यो चाहिँ सरकारको द्वैत चरित्र देखियो। हामी सही गर्दैनौँ। जुन पत्र पहिले आएको थियो त्यसको आशयलाई हामी चाहिँ अस्वीकार गर्छौँ। हामी चाहिँ अब सम्मानजनक रूपमा अमेरिकासँग पत्र पठाएर यसलाई चाहिँ स्थगित गर्छौँ, अहिले हामी प्रवेश गर्दैनौँ एसपिपीमा भन्ने जुन सरकारी प्रतिबद्धता थियो त्यसमा भीम रावलले पनि आफ्नो कुरा उठाउनु भयो। र परराष्ट्र मन्त्रालयको प्रवक्ता जस्तो लाग्छ मलाई, उहाँ स्वयंले चाहिँ एसपिपीबारे के कस्तो प्रत्युत्तर उठाउने, कस्तो उत्तर दिने त्यो बारेमा चाहिँ हामी छलफल गर्दैछौँ भन्ने कुरा आएपछि त अहिलेसम्म गरेको रहेछ भन्ने कुरा त प्रष्ट भइसक्यो। र एउटा कुरा चाहिँ सन्तोषजी के भने नेपालले एउटा गल्ती रुस विरुद्ध अमेरिकालाई समर्थन गरेर गरिसकेको छ र अर्को गल्ती चाहिँ अमेरिका एउटा शक्ति राष्ट्र हो, अझ साँच्चै भन्ने भने उनीहरूको आशयमा त महाशक्ति राष्ट्र, तर अहिले त्यो महाशक्ति राष्ट्रबाट शक्ति राष्ट्रमा झरेको जस्तो आभास हुँदैछ हैन। अब रसिया चीन पनि अब शक्ति राष्ट्रको चाहिँ पङ्क्तिमा उभिसके र तर अमेरिका शक्ति राष्ट्र हो, उसँग चाहिँ पश्चिमा शक्तिहरू पश्चिमा देशहरू उसको पछाडि छन्। अन्तर्राष्ट्रिय मुद्राकोष विश्व बैङ्क जस्ता बैङ्कहरू अथवा मुद्रासँग सम्बन्धित संस्थाहरू उसको पकडमा छन्। यसले के देखाउँछ भनेदेखि भोलि नेपाललाई चाहिँ अप्ठ्यारोमा पार्ने अवस्था आउन सक्छ। त्यो कसरी भनेदेखि त्यो सुरुमै गल्ती गरियो। एसपिपीमा हामी जान्छौँ, एसपिपी हामीलाई आवश्यक छ, एसपिपीमा हामी समर्थन गर्छौँ भन्ने कुरा नै गलत थियो। त्यो गल्ती गरिसकेपछि त्यो गल्तीलाई बेलैमा सच्याउनुपर्छ। अमेरिकाले क्वेसन उठाउनुभन्दा पहिले नै यो चाहिँ भुलवश भयो। हामी चाहिँ असंलग्न परराष्ट्र नीति मान्ने देश हौँ, त्यस कारणले हामी फेरि दुईवटा ठुल्ठुला मुलुकहरू चीन र इन्डियाको बिचमा छौँ र हामी चाहिँ छिमेकीलाई प्राथमिकता दिनुपर्ने कुरालाई पनि मध्यनजर राखेर हामी एसपिपीमा सहभागी हुन असमर्थ छौँ भन्ने कुरा पहिले नै नेपाल सरकारले अमेरिकालाई भनिसक्नु पर्थ्यो। र यहाँ के देखियो भने अमेरिकाको निकट पनि हुन खोज्ने, अनि त्यसमा हामी समावेश छैनौँ भनेर पनि जनतालाई ढाँट्ने यो जुन प्रवृत्ति छ सरकारको, यो अत्यन्त घातक छ। अब एउटा नेपालीमा उखान छ, काम्बलोमा सातु नमुच्नु, मुसेपछि खाना घिन्न मान्नु भन्ने जुन छ नि। अब एसपिपीलाई चाहिँ लिङ्गरिङ गर्न खोजेको हो सरकारले।
अझै पनि अमेरिकालाई खुसी पार्नको निमित्त ल है हामी भित्रभित्र आफ्नो काम गर्दैछौँ तर जनतालाई चाहिँ प्रतिपक्षी दलहरूलाई अथवा विरोधी पार्टीहरूलाई चाहिँ मत्थर पार्नको निमित्त हामीले चाहिँ पत्रचार कुरा गरिरहेको तर हामी चाहिँ यसमा संलग्न हुन चाहन्छौँ भनेर भनिरहेको हो कि भन्ने आशंका पनि यसले उब्जाइदिएको छ। यसमा भीमरावजी लागेका छन्। हिजो उनले यही विषयमा बढी फोकस गरिन्, छिटो गर्नुहोस् त कुरा भन्न, तर त्यहाँ गर्ने अवस्था आएन। भीमरावजी सुरुदेखि एउटा कुरा नि सन्तोषजी, भीमरावजीको विषयमा मलाई धेरै क्रिटिसाइज गर्नु छैन, तर के भने उहाँ एउटा कुरा त आइसकेको छ नि त, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै तत्कालीन प्रधान सेनापतिले चाहिँ एसपिपीको बारेमा हामी संलग्न हुन चाहन्छौँ भनेर पत्र पठाएको हो भन्ने कुरा त आइसकेको छ। अनि नेकपा एमालेको चाहिँ वरिष्ठ नेता प्रखर नेता भीम रावल त्यो बेलामा कहाँ हुनुहुन्थ्यो? जति बेला केपी ओलीको नेतृत्वको सरकारमा रहेका प्रधान सेनापतिले एसपिपीमा हामी चाहिँ संलग्न हुन तयार छौँ भनेर चाहिँ चाहन्छौँ भनेर पत्र लेखे, त्यो कुरा बाहिर आइसक्यो हो। अनि त्यो बेला उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँको त अहिले ठिक छ, रत्नाकर डाकु पनि वाल्मिकी भयो, मिल्छ, तर के भने उहाँको बारेमा म तपाईँलाई के भन्छु भनेदेखि उहाँ गृहमन्त्री हुनुभयो, डेपुटी प्राइम मिनिस्टर पनि हुनुभयो, सँगै रक्षा मन्त्री पनि हुनुभयो। के उहाँले कालापानीमा रहेको इन्डियाली सैनिक हटाउनुको निमित्त कुनै प्रयास गर्नुभयो? कहिल्यै गर्नु भएन, कहिल्यै गर्नु भएन। उहाँले कुनै त्यहाँ चाहिँ अब सशस्त्र प्रहरी बल लगेर चाहिँ म ठाउँमै राख्छु भनेर चाहिँ त्यो प्रयास गर्नुभयो? त्यो पनि गर्नु। तपाईँले विरोध पुरै 100% गर्नुहुन्छ फेरि। अनि उहाँले चाहिँ विरोध चाहिँ यसरी गर्नुहुन्छ कि मानौ मैले गरेका गल्तीहरू चाहिँ कसैलाई केही पनि थाहा छैन। म यति मात्रै भन्छु, उहाँले हिजो राम्रो गर्नु पर्थ्यो, रक्षा मन्त्री हुँदा पनि बोल्नु पर्थ्यो, गृहमन्त्री हुँदा पनि बोल्नु पर्थ्यो, र आफ्नै नेता प्रधानमन्त्री भएको बेला केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा एसपिपीलाई समर्थन गरेर तत्कालीन प्रधान सेनापतिले पत्र पठाएको कुरालाई पनि उहाँले त्यति बेलै प्रहार गरेको भए एकदम सान्दर्भिक हुन्थ्यो, उहाँ चाहिँ सही व्यक्ति ठहरिनुहुन्थ्यो। अहिले पनि म गलत भन्दिनँ, अहिले पनि उठाउन पाइन्छ, तर के भने उहाँको चाहिँ अब हिजो आफ्नो सरकार हुँदाखेरि चाहिँ चुप, आज उहाँ प्रतिपक्षमा हुनुहुन्छ अनि उहाँले चाहिँ धुवाँधार ढङ्गले कुरा उठाउनु भयो। म फेरि पनि दोहोऱ्याउँछु, कुरा उठाउन पाइन्छ, तर उहाँको निरन्तरता सापेक्षतामा त्यो देखिएन। तर निरन्तरता गरिरहनु भएको छ अहिले पछिल्लो समय त होइन, मैले त भनिसकेँ त, हिजो उहाँले गर्नु भएन, आज गर्न पाउनुहुन्न भनेको होइन, तर हिजो आफ्नो प्रधानमन्त्रीले सही गरेर लगाउँदाखेरि चाहिँ उहाँ चुप हुनुहुन्थ्यो। आज उहाँले चाहिँ विरोध गर्नुभयो, विरोध गर्न पाइन्छ मैले भनिराखेको छु, तर के भने हिजो पनि गर्नुपर्छ भने मात्रै भनेको हो मैले। अब हिजो त अब चाहिँ उहाँले बोल्दा बोल्दै रोस्टरमै उहाँले छोड्नु भएन, अब स्थगित भयो कि सायद त्यो रद्द नै गरियो पछि होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो नराम्रो कुरा होइन। तर के भने अब चरित्रहीन व्यक्ति रेड लाइट एरियामा चाहिँ कतै घुसेको देखिन्छ भने र उसले आएर भाषण गर्दाखेरि चाहिँ चरित्रवान भएर मान्छे हिँड्नुपर्छ भन्यो भने त्यो कति हास्यास्पद हुन्छ। त्यसो हो भने नेपालजी जस्तै यही कुरामा किन अनकन भइरहेको छ त? यही विषयमा यही बिचमा प्रचण्ड भारत जानुभयो, भारत जाँदाखेरि पनि विभिन्न टिकट टिप्नु भयो, त्यहाँ आजसँग सेटिङ गएर भेटेर भएको भन्ने कुरा मान्छेले शङ्का आशंका गरी हो कि क्या भन्ने कुरा सबैलाई पर्दै गयो। अब देउबा प्रधानमन्त्री हुनुहुन्छ, पत्नीसँग त्यहाँ भेट हुन्छ, के फेरि प्रधानमन्त्री हुन चाहन्छन् प्रचण्ड अथवा चाहिँ के सेटिङ हुँदैछ त चुनावको? होइन, प्रचण्ड फेरि प्रधानमन्त्री हुन चाहन्छन् भन्ने कुरामा त हामी विवादै नगरौँ, उहाँ चाहनुहुन्छ जुनसुकै बेला पनि। र कुरा चाहिँ केमा आएर हामी एकछिन मन्थन गरौँ भने धेरैले के भन्यो भने अब चिनको जुन पार्टी छ सिपिसी कम्युनिस्ट पार्टी अफ चाइना, त्यसको अन्तर्राष्ट्रिय विभागको प्रमुख लिउ 4 दिने भ्रमणमा नेपाल आएर फर्कि पनि सक्नुभयो होइन। अनि उहाँले चाहिँ खास गरी कम्युनिस्ट पार्टीका विभिन्न घटकका नेताहरूलाई भेट्नुभयो, त्यसकोमा प्रचण्डसँग पनि राम्रैसँग भेट भएको छ। यद्यपि सत्तारूढ दल मध्ये नेपाली काङ्ग्रेसको निमन्त्रणामा आएको भनेर भनिएको छ। र यहाँ के कुरा आयो भनेदेखि उनीसँग भेटे लिउसँग प्रचण्डले, अनि त्यो चाहिँ पोल लगाउनुको निमित्त उनी दिल्ली गए भनेको छ। यो चाहिँ सस्तो टिप्पणी हो, किनभने प्रचण्डको दिल्ली भ्रमण पूर्व निर्धारित हो, 1-1.5 महिना अगाडि नै तय भइसकेको कुरा हो। त्यो कुनै संयोग मात्रै भएको हो? यो संयोग मात्रै हो। र अर्को कुरा फेरि के आयो भने उनले चाहिँ आरजु राणालाई भेटे अथवा प्रधानमन्त्री पत्नी आरजु देउवालाई भेटेकै हो त होइन, भेटेको हो, तर सेटिङका निमित्त भेटे।
अनि प्रधानमन्त्रीकी पत्नी सत्तारूढ दलको चाहिँ काङ्ग्रेसको सभापति पनि शेरबहादुर देउवा, प्रधानमन्त्री हुनुहुन्थ्यो। नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड, अनि आर्जु देउवा र प्रचण्डका बिचमा वार्ता हुनको निमित्त चिया खाँदै प्रधानमन्त्री निवासमा पनि प्रधानमन्त्री जान सक्नुहुन्छ। अथवा आर्जु राणा स्वयं नै आफ्नो सत्तारूढ घटकको एकजना अध्यक्षको घरमा चाहिँ चिया खानको निमित्त प्रधानमन्त्री सहितै पनि जान सक्नुहुन्छ। त्यस कारणले यसका निमित्त दिल्लीलाई नै रोजेको हो प्रचण्डले, किनभने यो त गोप्यता हुँदैन नि त। प्रचण्ड र आर्जु देउवा बिचको भेटघाट गोप्यता हुँदैन, त्यो त कुनै न कुनै रूपमा बाहिर आउँछ। त्यस कारणले मलाई चाहिँ के भने यो भेट पनि संयोग हो। उहाँले त भन्नुभएको छ उहाँ चाहिँ उपचारको क्रममा जानुभएको हो, दूतावासभित्र चाहिँ भेटघाट भयो, कुनै योजना होइन। मलाई त्यस्तो लाग्दैन। तर तरङ्ग पैदा भयो नि त यहाँ त। होइन, यहाँ त के भने हेर्नुहोस्, एउटा के छ भने न्युज बिकाउनु छ एउटा कुरा चाहिँ। फेरि यो सरकारमा आर्जुको अलिकति हालिमुँ हाली अब देउवा पत्नी भएको नाताले उहाँले विभिन्न कुरा अभिव्यक्ति पनि दिइराख्नुहुन्छ चुनावको मुखमा। त्यसमा उहाँको शक्ति अलिक बढी भएको नाताले गर्दाखेरि के हो कसो भन्ने कुरा त आयो नि त। होइन, अब यहाँ काठमाडौँमा भेट्दाखेरि चाहिँ झन् त्यो भेटघाटको कुरा चाहिँ बाहिर आउँछ। त्यस कारण दिल्लीमा भेटौँ भनेर चाहिँ त्यो नियत राखेरै भेटेको भए पनि अब त्यो चाहिँ अन्यथा म त्यसलाई मान्दिनँ। किनभने एउटा कुरा के बुझ्नुहोस् भनेदेखि अहिले चर्चामा के छ भने प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा हुन्, तर वास्तविक प्रधानमन्त्री चाहिँ प्रचण्ड हुन् भन्ने आइरहेछ। अनि चलाएको छ यो सरकार चाहिँ माओवादी चलाएको छ भन्ने चाहिँ व्यापक छ बाहिर, होइन। अब तपाईँलाई म के भन्छु भने सत्तारूढ दलहरूमध्ये नेकपा माओवादी केन्द्र एउटा प्रमुखै भनौँ न, अनि उसले इन्डियाको भ्रमणका निमित्त पूर्वनिर्धारित कार्यक्रम अनुसार प्रचण्डले त्यहाँ भ्रमण गरेको सन्दर्भमा चाहिँ आर्जु देउवा त्योभन्दा पहिले गएको त तपाईँलाई हामीलाई थाहा छ नि त। त्यो चाहिँ के भने आफ्नो नेता, आफ्नो सत्तारूढ दलको एउटा घटकको नेता चाहिँ इन्डियाको भ्रमणमा जाने तय भइसकेपछि त्योभन्दा पहिले नै अर्को व्यक्ति जान्छ, सत्तारूढ दलकै अर्को व्यक्ति जान्छ भने के बुझ्नुपर्छ भने त्यो भ्रमणको चाँजो बाँजो मिलाउन गएको हो। अर्थात् प्रचण्ड प्रमुख हुन्, त्यसको सहायकका रूपमा आर्जु देउवा हुन्। तर त्यहाँ गएर अन्तिमसम्ममा विभिन्न व्यक्तिसँग भेट हुँदा हुँदै अन्तिममा मोदीसँग चाहिँ बिचै बाटामा फर्केर आउनु पऱ्यो, भेट्न सकेन भन्ने प्रचण्ड आफूले पनि उद्घोष गरेको कुरा बुझ्दा के अपमान भएको हो त? मोदीले किन भेट्न सकेन त प्रचण्डसँग? अपमान चाहिँ 100% भएको हो। तर एउटा कुरा के भने प्रचण्ड दिल्ली जानुभन्दा अगाडि यहाँको इन्डियाको दूतावासले उहाँ समक्ष भ्रमणको कार्यतालिका कोसँग भेट हुन्छ, कति बजे हुन्छ, कहाँ हुन्छ, प्रचण्ड आफै त्यहाँ गएर कसैलाई भेट्ने हो कि प्रचण्ड बसेको ठाउँमा कोही आउने हो कि, यी सबै कुराको तय भएको हुन्छ। र उहाँले अब के भने मलाई त भनेकै थिएन, मैले त त्यस्तो केही पनि हेरिनँ, विश्वास गरेर गएँ भन्नुहुन्छ भने त्यो बाल कुटनीति भयो। हेर्नुहोस्, होइन भने हामीले त व्यापक रूपमा इन्डियन पत्रिकाहरूमा पनि अब आइतबारको दिन चाहिँ ब्रेकफास्ट मिटिङ हुँदैछ प्रचण्डसँग प्रधानमन्त्री नरेन्द्र मोदीको भनेर समाचार आएको थियो। नेपालमा त आयो होइन, तर चाहिँ अचानक भेट भएन। अचानक भेट नहुँदा प्रधानमन्त्री नरेन्द्र मोदीले उनलाई नभेट्नुको कारण दुईवटा त छन् नि। एउटा उनको कार्यव्यस्तता, प्रचण्डलाई भेट्नुभन्दा पनि आफ्नो देशभित्रकै विभिन्न समस्याहरूका सन्दर्भमा त्यो समय अन्त उपयोग गर्नुपर्ने बाध्यताले गर्दा उहाँले भेट्न सक्नु भएन। सामान्य कुरा भयो, सामान्य कुरा भयो। तर के हुनुपर्छ भने इन्डियाको विदेश मन्त्रालयले यो त नेपालको पूर्व प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीको बिचमा हुन लागेको वार्ता हो नि त। त्यति महत्त्वपूर्ण वार्ताका सन्दर्भमा प्रचण्डलाई बोलाएर माफी मागेर तपाईँलाई दिएको समय यस्तो थियो, यसमा हाम्रो प्रधानमन्त्री यसरी व्यस्त हुनुभयो र आज भेट्न सकिएन, त्यस कारण हामी माफी चाहन्छौँ, यो चाहिँ आजको चाहिँ जुन ब्रेकफास्ट मिटिङ भनिएको थियो त्यो रद्द भयो। प्रचण्डको त इतिहास नि जनयुद्ध गर्दा म भन्दैछु तपाईँलाई। अनि त्यो नभनिकन उहाँले चाहिँ आएर किन भ्रमण रद्द भयो मलाई थाहा भएन, के अरे हाम्रो चाहिँ ब्रेकफास्ट मिटिङ किन रद्द भयो मलाई थाहा भएन भन्नु र चाहिँ एयरपोर्टमा आएर चाहिँ मेरो भ्रमण सफल भयो भन्नु, के हो सफलता? म तपाईँलाई एउटा नेपाल नेसनलिस्ट फ्रन्टको अध्यक्षको हैसियतले इन्डियाले गरेको प्रचण्डको अपमानको म एकदम भर्सना र घृणा गर्छु। पुरै अपमानै हो, पुरै अपमान, देशकै अपमान भएको, नेपालकै अपमान हो। एउटा कुरा हामी के बुझौँ भने प्रचण्डसँगका विमतिहरू हाम्रो देशभित्र छन्, उनी इन्डियामा त्यहाँको चाहिँ राजधानी दिल्लीमा छन्।
त्यहाँ उनको हाम्रो पूर्व प्रधानमन्त्रीको त्यो पनि सत्तारूढ घटकमध्ये एउटा चाहिँ पार्टीको अध्यक्षको त्यसरी अपमान हुन्छ भने त्यो अपमान चाहिँ निजी रूपमा प्रचण्डको अपमान हो भनेर म मान्दिनँ। यो सम्पूर्ण नेपालीको अपमान हो र यसका निमित्त इन्डियाले कुनै न कुनै तरिकाले आफ्नो गल्ती स्वीकार्नुपर्छ। अब माफी त उसले माग्दैन, हामीबाट कमजोरी भयो भन्ने कुरा उसले सार्वजनिक रूपमा भन्नुपर्छ। प्रचण्डकै कुरासँग फेरिमा यो सरकारमा उहाँकै एकदम नजिकका पात्र अर्थमन्त्री हुनुहुन्थ्यो, जनार्दन शर्मा राजीनामा दिनु पऱ्यो, बजेटको गोपनीयता भङ्ग र सिसिसी फुटेजको विवादसँग सम्बन्धित। आज चाहिँ उहाँ अदालत गएर मेरो कुनै पनि अनाधिकृत व्यक्ति इन्ट्री गराएको छैन, नभएदेखि सुरक्षाकर्मी र मर्यादा पात्र सोध्नुहोस् भनेर उहाँले दिइरहनु भएको छ जवाब जनार्दन शर्मा। तर उहाँ राजीनामा दिनुपर्ने बाध्यता भयो। के गर्दैछन् यहाँ अर्थसँग सम्बन्धित अर्थमन्त्री जनार्दन शर्मा? यो कुराको छानबिन समिति कहाँ के गर्दैछ, कस्तो छ इतिहासमा हेर्दा? पूर्व अर्थमन्त्री जनार्दन शर्माले बाध्यतावश राजीनामा गर्नुभयो, तर उहाँलाई के कुरा थाहा छ भने त्यो फुटेज छैन। त्यो चाहिँ उहाँको सक्रियतामा वा उहाँका सहयोगीको सक्रियतामा, जसको सक्रियतामा होस् त्यो चाहिँ हट्यो, मेटाइयो, डिलिट गरियो। र अहिले एउटा के कुरा बाहिर आइरहेछ भने 2 महिना अगाडिसम्मको पनि त्यो फुटेज चाहिँ रिकभर गर्न सकिन्छ भन्ने आइरहेछ। अब त्यो रिकभर नहुने गरी डिलिट पनि त हुनसक्छ नि, होइन? र अब मलाई त शङ्का के छ भने अब चाहिँ जुन छानबिन समिति छ त्यसले पनि केही अब त्यो उनीमाथि लागेको आरोप सिद्ध गर्नको निमित्त त त्यो फुटेजै चाहिन्छ कि। त्यो फुटेज नभएपछि कुनै पनि उहाँ विरुद्धका लगाएका आरोपहरू प्रमाणित नभएकोले भनेर चाहिँ फेरि अर्थमन्त्रीका रूपमा उहाँ नियुक्त हुन सक्नुहुन्छ। अझै त्यो पनि सम्भावना मैले देखिरहेको छु, किनभने अर्थ मन्त्रालय त उहाँले कसैलाई दिनुभएको छैन, आफै राख्नुभएको छ। दोषी ठहर नभए त हुने भनेर वर्षान पुनले भनेको छ। दोषी ठहर नभएपछि त त्यो त नैतिक रूपमा पनि अथवा चाहिँ उहाँमाथि अन्याय हुन्छ नि त। दोषी भएको होइन, तर चाहिँ उनीलाई चाहिँ अब बर्खास्त गरियो अथवा चाहिँ उसले राजीनामा दिएर चाहिँ राजीनामा स्वीकृत भएको हो। तर त्यो राजीनामा स्वीकृत त बाध्यतावश भएको हो। हुन त भोलि प्रश्न उठ्छ, राजीनामा गरेको व्यक्तिलाई फेरि अर्को कोही व्यक्ति नपाएर प्रधानमन्त्रीले किन अर्थमन्त्रीमा नियुक्त गर्नु भन्ने कुरा आउला। तर के भने अब प्रचण्डको चाहिँ निकट व्यक्तिका रूपमा पनि जनार्दन शर्माको नाम लिइन्छ, त्यसले गर्दा उनी चाहिँ फेरि पनि अर्थमन्त्री हुने सम्भावना मैले चाहिँ प्रबल रूपमा देखाएको छु। जस्तै इन्डियाको नेपालमा एकदमै लगातार प्रभुत्व, विभिन्न हिसाबमा दबावमूलक प्रभुत्व भइरहेको कुरा तपाईँले उठाइराख्नुहुन्छ र बिचमा जेनेभासँग सम्बन्धित एउटा मिटिङ पनि भएको थियो, समाचारमा आइरहेको थियो। यो विषयले के सन्देश दिन्छ र यो किन उठाउनु पर्ने अवस्था थियो? अब यो चाहिँ संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको 50औं अधिवेशन यसपटक जेनेभामा भयो। 50औं अधिवेशन भइरहेकै सन्दर्भमा कन्टिन्युअस इन्डियन हेजेमोनी इन नेपाल भन्ने चाहिँ शीर्षकमा अनि बर्लिनको एउटा विश्वविद्यालयमा पढाइरहेका अनुसन्धान पनि गरिराखेका डाक्टर शरीफ अशिष भन्ने व्यक्ति, नेपालबाट अन्तर्राष्ट्रिय युवा सङ्गठनका अन्तर्राष्ट्रिय सभापति डाक्टर पिया रत्न महर्जन र ग्रेटर नेपाल नेसनल फ्रन्टको अध्यक्षको हैसियतले मैले त्यो जुम वेबिनार भन्दा रहेछन् त्यहाँ, त्यसमा चाहिँ हामीले आधी घन्टाको एउटा कार्यक्रममा सहभागी हुने अवसर पायौँ। र यो चाहिँ निरन्तर इन्डियाको चाहिँ प्रभुत्व नेपालमा जारी छ भन्ने कुरा त्यहाँ उठ्यो, सधैँ जारी भयो, त्यहाँ उठाइयो। र योभन्दा पहिले चाहिँ कन्टिन्युअस इन्डियन हेजेमोनी इन नेपाल थियो पहिले। अब अहिले फेरि 3-4 महिना पछिको कार्यक्रममा कन्टिन्युअस इन्डियन हेजेमोनी इन नेपाल भन्ने टपिकमा त्यो निरन्तर प्रभुत्व चाहिँ इन्डियाको छ नेपालमा भन्ने कुरालाई उठाइयो। र यो कुरा चाहिँ हामीले त्यसमा मैले चाहिँ खास गरी गएको डिसेम्बर 30 वा 31 मा कन्फ्युज भएँ, तर चाहिँ यो 2021 को डिसेम्बर 30 वा 31 मा इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदी उत्तराखण्डको हल्द्वानी भन्ने ठाउँमा आएर त्यहाँको चाहिँ बोर्डर रोड अर्गनाइजेसन बिआरओ भन्छन्, त्यसले चाहिँ जुन सीमा सडकहरूको निर्माण गर्छ त्यस क्रममा चाहिँ लिपुलेखसम्म जुन सडक हाम्रो भूमिमा बनाएका छन् त्यो सडक बनाउनु र त्यसको विस्तार गर्नु चाहिँ खुसीको कुरा हो भनेर प्रधानमन्त्री नरेन्द्र मोदीले भने। र अर्काको जमिनमा सडक बनाएर त्यो सडक चाहिँ बिआरओले बनाउनु खुसीको कुरा हो भनेर भन्नु चाहिँ यो प्रधानमन्त्री तहमै नेपालको सीमा अतिक्रमण गर्न, नेपालको भूभाग कब्जा गर्न इन्डिया तत्पर छ, लालायित छ र ऊ सक्रिय छ भन्ने कुरा देखाउँछ। त्यो कुरालाई मैले उठाएँ किनभने छिमेकी देशको प्रधानमन्त्री छिमेकी देशको भूमि मिचेर त्यहाँ सडक बनाएको कुरालाई गर्वका साथ सार्वजनिक गर्छन् भने त्यो चाहिँ
नेपालको सम्प्रभुतामाथि, नेपालको भू अखण्डतामाथि, नेपालको राष्ट्रियतामाथि, नेपालको सार्वभौमत्वमाथिको खुला प्रहार हो। यस्तो प्रहारलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले दबाब दिनुपर्छ कि इन्डियाले यस्तो नगरोस् भन्ने कुरा मैले उठाएको थिएँ। तर त्यो कुरा दबाबमूलक कुरा भइरहेकै छ अहिलेसम्म होइन? हजुर, अब यस्तो नि सन्तोषजी, म तपाईँलाई के भन्छु भने मैले यो कुरा उठाएँ, गजब गरेँ म भन्दिनँ। एउटा व्यक्तिको हैसियतले अवसर पाउँदा मैले यो कुरा उठाएँ। तर कुरा के भने अब इन्डिया कुन अवस्थामा छ भन्दा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। नेपालीहरू कराउँदै गरून्, हामी सिमाना बेच्दै गर्छौँ। नेपालीहरू कराएर हुन्, हामी उसको जमिनमा सडक बनाउँछौँ। उनीहरू चाहिँ अब भन्नुहोस् त, हामीले हाम्रा यत्तिका दलहरू छन् नि इन्डिया विरोधी भन्छन् नि आफूलाई। म यसमा चाहिँ नेकपा माओवादी केन्द्रदेखि लिएर अहिले पछिल्लो चाहिँ उसमा यो नेकपाको चाहिँ बहुमत पार्टी पनि भनेको छ नि अहिले चन्दबाट फुटेर। नेपाल कम्युनिस्ट पार्टी चन्दको, त्यस पछाडि चाहिँ अहिले धर्मेन्द्र बास्तोला चाहिँ नेकपा बहुमत भनेर चाहिँ अर्को पार्टी गठन गरेको पनि मैले चाहिँ टेलिभिजनमा इन्टरभ्यू मैले हेरिसकेँ। भने धेरै जसो पार्टीहरू अझ के भने साम्यवादीहरू चाहिँ के भन्छन् भने हामी राष्ट्रवादी हौँ भन्छन्। तर खोइ त कुनै एउटा पार्टीले 50 जना मान्छे 100 जना मान्छे हातमा चाहिँ गैती बोकेर पिक बोकेर उनीहरू चाहिँ इन्डियाले हाम्रो जमिनमा सडक बनाएको छ भनेर चाहिँ साङ्केतिक रूपमा त्यो सडक हत्याउनुको निमित्त गए त, अथवा बालोटार घेरे त। हामी नेपालको प्रधानमन्त्रीले हाम्रो जमिनमा बनेको सडकको विषयमा यो मुद्दालाई म अन्तर्राष्ट्रियकरण गर्छु भनेर प्रधानमन्त्रीले नभनुन्जेलसम्म हामी चाहिँ प्रधानमन्त्रीको गेटबाट हामी उठ्दैनौँ भनेर चाहिँ त्यहाँ भोक हडताल गरे त, त्यहाँ आमरण अनसन गरे, त्यहाँ सत्याग्रह गरे। त्यो देखिएन, त्यो त देखिएन। त्यस कारणले मैले तपाईँलाई अघि पनि भने इन्डियाले के ठान्छ भने कराउँदै गर्छन्, हामी आफ्नो काम गर्दै गरौँ। त्यो कुरा के भने त्यसो भन्दैमा एउटा नेपाल राष्ट्रवादी मोर्चा चाहिँ आफ्नो आवाज रोक्दैन, कहिले पनि रोक्दैन। त्यही कुरा चाहिँ इन्डियाको आजादीका विरुद्धमा यसपटक पनि जेनेभाकै समानान्तर त्यहाँकै स्विट्जरल्यान्डकै जुरिचमा चाहिँ अब कन्टिन्युअस इन्डियन हेजेमोनी इन नेपाल भन्ने शीर्षकमा चाहिँ यो जुम वेबिनार भएको हो। त्यसमा इन्डियाको आजादीका विषयमा 3 जना वक्ताहरूले आफ्ना तर्कहरू राखेका थिए। त्यसो भएदेखि नेपालमा नेता सरकार यो यस्तो कुरा भइराख्दा पनि कहिले पनि शिर उठाएर कुरा गर्न सक्दैन होइन? तपाईँ भन्नुहोस् किन नेपालको सरकार किन चुक्छ इन्डियासँग? मैले तपाईँसँग पहिले पनि भनेको थिएँ, आज पनि म तपाईँसँग दोहोऱ्याउँछु त्यो कुरा कि डिसेम्बर 30 वा 31मा उत्तराखण्डको हल्द्वानीमा उभिएर नरेन्द्र मोदीले चाहिँ लिपुलेकमा सडक विस्तार हुनु राम्रो कुरा हो, खुसीको कुरा हो, हाम्रो जनतालाई चाहिँ अब मानसरोवरसम्म जानको निमित्त सहज हुँदैछ भन्ने कुरा गरेको लगत्तै गुजरातमा एउटा चाहिँ सम्मेलन हुन लागेको थियो। त्यसमा हाम्रो प्रधानमन्त्री जाँदै हुनुहुन्थ्यो। तर त्यो चाहिँ कोभिडको कारणले वा अन्य कुनै प्राविधिक कारणले त्यो रद्द भयो, स्थगित भयो, उहाँ जान सक्नु भएन। तर उहाँले भन्नुभयो त हाम्रो जमिनमा सडक बनाएर गर्वका साथ इन्डियाको प्रधानमन्त्री मेरो समकक्षीले यस्तो कुरा भन्नुभयो, उहाँले गलत बोल्नु भएको छ, यो कुरा सच्याउनु हुन्न भने म चाहिँ इन्डियाको भ्रमणमा आउँदिनँ भन्नुभयो। अथवा म आउनुभन्दा पहिले यसबारेमा चाहिँ के प्रधानमन्त्रीका तहबाट नरेन्द्र मोदीको प्रतिक्रिया आउनुपर्छ भनेर उहाँले भन्न सक्नुभयो। अथवा उहाँ पछिल्लोचोटि भ्रमणमा त जानुभयो, जाँदाखेरि उहाँले के भन्नुभएको छ, मैले सिमानाको कुरा उठाएँ, मेरा समकक्षीले सुनिरहनु भयो, कुनै प्रतिक्रिया दिनु भएन। तर उहाँले फेरि पटक पटक ल यो सिमानाको मुद्दा चाहिँ अथवा यो लिपुलेकको सडकका सन्दर्भ र इन्डियाको आइपी इन्डो टिबेटन बोर्डर पुलिस, अहिले त त्यहाँ त्यति मात्रै छैन, सबै थरी सेनाहरू इन्डियाका त्यहाँ बसेका छन्। त्यहाँ चाहिँ एक किसिमले भन्नुहुन्छ भने सैन्य सङ्गठनको विस्तारै भएको छ, सैन्य संरचनाको विस्तार भएको छ, सबै थरी सैनिकहरू त्यहाँ बसेका छन्। अनि हाम्रो प्रधानमन्त्रीले ल यो कुरा चाहिँ कार्यतालिकामा राख्नु, तपाईँलाई कति समय चाहिन्छ? कहिले पनि देउबाले त यस्तो कुरा गरेकै छैन नि, देखाएको त्यो कुरा भन्न सकेको त देखिएन नि त। आज इन्डिया हाम्रा मान्छे, हाम्रा प्रधानमन्त्री, हाम्रा परराष्ट्र मन्त्री इन्डियासँग आफ्नो देशको भूभागका विषयमा, अतिक्रमित भूभागका सन्दर्भमा, कब्जा गरेको जमिनका विषयमा, सेना राखेको विषयमा बोल्नै सक्दैनन् भनेदेखि अनि इन्डियालाई त के भयो भने बल पुग्यो नि त, जे गरे पनि के पनि गर्न सक्दैनन्, निरीह छन्, आवाजै उठाउँदैनन्। र यसले के देखाउँछ भने नेपाल र इन्डियाको सम्बन्ध
मित्रको नभएर मालिक र दासको जस्तो छ। होइन, यहाँ नेताहरू विभिन्न कुरा गर्ने क्रममा यस्तै क्रममा नारायण काजीले भने नि अब श्रीलङ्काको बाटो जाने सम्भावना देखियो है, यही बजेटकै सिस्टमको कुरा गर्दा गर्दै त्यो सिचुएसनमा भनेको थिएँ के देश चाट पल्टिन लाग्यो हो त अब त्यस्तै अवस्थामा। अब अहिले चाहिँ अर्थ मन्त्रालयले नेपाल राष्ट्र बैङ्कले बाहिर जुन प्रतिवेदन अथवा चाहिँ सूचना प्रवाह गरेको छ नि, त्यो प्रवाहका आधारमा कमसेकम 6-7 महिना चाहिँ धान्ने विदेशी मुद्रा हामीसँग छ। तर के भने विदेशी मुद्राको सञ्चय अथवा भण्डार भन्नु र गाग्रो भरिएको छ तर पिँधमा चर्किएको छ भने त्यो निरन्तर पानी बग्दै त्यो भाँडो चाहिँ रित्तिन्छ कि माथिबाट पानी हालिरहनु पर्यो भने जस्तै हामीसँग 7 महिनालाई धान्ने चाहिँ विदेशी मुद्रा छ भने अब विदेशी मुद्रा चाहिँ त्यसमा थपिने चाहिँ आधार के त? एउटा नेपालको पर्यटन, एउटा चाहिँ विप्रेषण। हाम्रा चाहिँ दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू चाहिँ बाहिर गएका छन्, तिनले पठाउने रेमिटेन्स भनौँ न पैसा। अनि अर्को चाहिँ विदेशी राष्ट्रहरूले अनुदानका रूपमा अब ऋणकै रूपमा भए पनि डलरमा दिए भने त्यो पनि हाम्रो चाहिँ सञ्चय भण्डारमा त्यो सञ्चित हुन्छ। त्यो सञ्चित कोष बढ्दै गयो भने हामीलाई चाहिँ अब 7 महिनाको ठाउँमा 8 महिना 9 महिना हुँदै जान्छ। होइन, अब कतैबाट पाइएन। तपाईँलाई म एउटा कुरा सम्झाउन चाहन्छु, तपाईँसँगै कुरा गरेर जस्तो लाग्छ। एकपटक चाहिँ नेपालको एयरपोर्टमा श्रृङ्खलाबद्ध रूपमा बम विस्फोट हुँदैछ भन्ने समाचार आयो र त्यो चाहिँ पाकिस्तानीहरूले मध्ये कसैले गरेको हो भन्ने आयो। तर त्यो को हो त? त्यो पाकिस्तानी कुन नम्बरबाट आएको, कुन व्यक्तिले गरेको भन्ने कुरा त नेपाल देशले पाकिस्तान सरकारसँग अनुरोध गर्ने हो भने त त्यो त पत्ता लागिहाल्छ होइन? त्यो त इन्डियाले पत्ता लगाइदिन्छ। भनेपछि मैले त्यति बेला भनेको थिएँ यो इन्डियाले गरेको हो, किनभने अब नेपालमा कोभिड इन्डियाको तुलनामा धेरै कम छ। त्यसले गर्दा नेपालको चाहिँ पर्यटन क्षेत्रमा यो कोभिडको कमीको कारणले बढोत्तरी हुनसक्छ, पर्यटकहरू आउन सक्छन्, वृद्धि हुनसक्छ। यसले डलर त थपिन्छ। त्यस कारणले नेपालको विदेशी मुद्राको जुन घटिरहेको जुन अवस्था हो त्यो अवस्थाबाट नेपालले सुधार गर्न नसकोस् भन्नको निमित्त त्यो गरिएको थियो। र यस्तो प्रयास अब निरन्तर इन्डियाले गरि नै रहन्छ। अब श्रीलङ्काको बाटोमा जान्छ भनेर ठोकुवा गर्न पनि सकिँदैन, जाँदैन भनेर ठोकुवा गर्न पनि सकिँदैन। नेता आफै भन्नु थाले नारायण काजी जस्ता नेताहरू होइन, नारायण काजीले भन्ने कुरा र प्रचण्डले भन्ने कुरा, प्रचण्डलाई भन्न दिनु पर्छ। त्यसो भए के तपाईँ सत्तारूढ घटकको तपाईँ एकजना चाहिँ अब प्रधानमन्त्रीकै सरहको व्यक्ति, तपाईँले चलाएको सरकार भन्छन्, तपाईँ भन्नुहोस् के अब देश प्रधान के अरे श्रीलङ्काको बाटोमा जाँदैछ भनेर उहाँलाई जोगाउनको लागि केही भन्ने कुरा गर्न सकियो। त्यस कारणले म त के भन्छु भने नारायण काजी श्रेष्ठको भनाइलाई अब त्यति आधिकारिक भन्न सकिँदैन, यद्यपि उहाँको टिप्पणीलाई पनि उपेक्षा गर्न पनि सकिँदैन। कुराकानीको अन्तिममा छौँ, जस्तै बेला बेला रोचक आइरहेको छ। बिचमा हाम्रो पूर्व राजा ज्ञानेन्द्रको जन्मदिन थियो, धालिन नगरमा उहाँको खबर आइरहेको थियो। उहाँ विदेश भ्रमणमा प्रायः भइरहेको छ। अहिले अलिकति जनचासोमा आउनु थालेको छ कि राजा फेरि नेपालमा फर्किने हो त? यो चुनावको सङ्घारमा पुनिको कुरा भइरहेको छ, तर राजा पनि आउने हो कि भन्ने मान्छेमा शङ्का र आशंका, कसैलाई खुसियाली कसैलाई के हो भन्ने छ। तपाईँले यति धेरै अभियान लिइरहनु भएको छ नि, कि राजाको सम्भावना अब छ, आउन सक्नुहुन्छ राजा अथवा देशले आउन सक्छ? सन्तोषजी, मेरो चाहिँ दृष्टिकोण अरूभन्दा फरक छ भन्दिनँ, तर मेरो विश्लेषण के भने सम्भावना भनेको सधैँ हुन्छ पनि हुँदैन पनिको कुरा हो। त्यस कारणले राज संस्था फर्किन पनि सक्छ, नफर्किन पनि सक्छ। तर अब राजावादीहरू बढी नै हौसिएका छन् र उनीहरूको भनाइमा त दलहरू चाहिँ आत्तिएका छन् उनीहरूको भनाइमा है। त म चाहिँ के भन्छु भने राजतन्त्र अथवा राज संस्था फर्किनको निमित्त के हुनु पर्यो भने या त 65-63मा जनआन्दोलन भयो, अनि स्वतस्फूर्त रूपमा, स्वतस्फूर्त नै भनौँ, अब चाहिँ प्रायोजित थियो अथवा धेरै खर्च भएको थियो, त्यसलाई छोडिदिउँ हामी। त्यही पनि जनउभार आएकै हो, त्यो कुरालाई हामी अस्वीकार गर्न सक्दैनौँ। अब त्यस्तै किसिमको चाहिँ राज संस्था फर्किनुपर्छ भनेर सडकमा मान्छेहरू आउँछन् भने त्यो ठेक्न नसकेर यी दलहरूले चाहिँ ठिक छ अब राष्ट्रपति प्रणालीको ठाउँमा फेरि हामी राज संस्थातिर हामी फर्कन्छौँ भनेर चाहिँ सहमति गर्यो भने फर्कियो। यहीँबाट हुनसक्छ, अरू देशसँग मतलबै छैन। हाम्रा राजनीतिक दल संसदमा रहेका सबै सहमत छन्
सबै नभनौँ 2/3 जस्तो सहमत छन् भने राष्ट्र संस्था फर्कियो। अब होइन भने सेनाले चाहिँ सरकार हातमा लिनु पर्यो। सेनाले लिइसकेपछि उसले चाहिँ राजालाई फर्काइन्छ। फर्काइसकेपछि ऊ फर्किन्छ फेरि आफ्नै ब्यारेकमा। अब राज संस्था त फर्कियो। अब मलाई चाहिँ के लाग्छ भने यी दुइटै कुरा तत्काल सम्भव छैन। किनभने भन्न त के भनिन्छ भने यो नेपालको राज संस्था नेपालीहरूले गर्दा होइन विदेशीहरूले गर्दा गएको हो, त्यही कारण विदेशीले गर्दा नै फर्किन्छ भने चाहिँ अब विदेशीले अमेरिकाले अब नर्वेले यहाँ त के भने राज संस्था फर्किनुको अर्थ कतिपयलाई के छ भने फेरि क्रिस्चियनिटीको वृद्धि गर्न सकिँदैन, बढाउन सकिँदैन, फैलाउन सकिँदैन। किनभने नेपालको राजालाई चाहिँ संसारभरिका हिन्दूहरूले हिन्दू सम्राट मान्छन्। त्यो एकतर्फी त्यो एउटा व्याख्या पनि छ होइन। तर चाहिँ अब अमेरिका, रुस, चाइना, भारत यी सबै मुलुकहरू चाहिँ नेपालमा राज संस्था फर्काउनुको निमित्त सहमत भयो भने यहाँका दलहरू त सबै तिनीहरूकै भरौटै छन्। त्यही कारणले उनीहरू सहमत भएर राष्ट्रपतिको ठाउँमा अब हामी राज संस्था फर्काउँछौँ भनेर सहमत हुन सक्छन्। र त्यो चाहिँ विदेशीहरूको सक्रियतामा भर पर्छ। राजाको भूमिका पनि ठिकै मानिन्छ त अहिले त्यसो भएदेखि होइन। एउटा कुरा चाहिँ जब हामीले के स्वीकार्नुपर्छ भने र म चाहिँ के मान्छु भने एउटा राजाको ठाउँमा 700 राजा पनि थिए। अब अहिले चाहिँ कति राजा छन् भन्ने कुरा अब संसदमा रहेका सबै एक एक राजा ठान्छन् आफूलाई। किनभने 100, 200, 300, 400 राजा पाल्नुभन्दा एउटा राजा मात्रै पाल्नु ठिक नि होइन। अरू राजा नै हुन् भन्नेदेखि होइन आफूलाई त्यस्तै ठान्छन्। तर म चाहिँ के मात्रै जोड्छु भन्ने नि मेरो चाहिँ राज संस्था फर्किनुपर्छ भन्ने विषयमा मेरो चाहिँ रिजर्भेसन चाहिँ के हो भने नि म विरोधमा पनि जान्न, राज संस्था फर्किनु पर्यो भनेर म समर्थनमा पनि सडकमा पनि जान्न। तर म यति मात्रै भन्छु, पूर्व निर्वाचन आयुक्त प्रधान निर्वाचन आयुक्त भजराज पोखरेलले एउटा इन्टरभ्यूमा के भन्नुभयो भने इन्डियन एम्बेसडरले मलाई डिनरमा चाहिँ बोलाउनु भएको थियो। म त्यहाँ जाँदाखेरि चाहिँ उहाँले मलाई भन्नुभयो तपाईँहरूका सांसदहरू चाहिँ म कहाँ आएर चाहिँ मलाई मन्त्री बनाइदिनु पऱ्यो भनेर पटक पटक भन्छन् धेरैजना पनि होइन। अनि म कतिजनालाई मन्त्री बनाऊ, मेरो पनि चाहिँ सीमा छ भनेर चाहिँ इन्डियाली राजदूतले भनेको उहाँले सुनाउनु हो। तर नेपालको राज संस्था हुन्जेल यो दुष्प्रयास इन्डियाको राजदूतले गर्ने थिएन। त्यस कारणले राज संस्था एउटा शक्ति हो। त्यो शक्ति जति थियो, जस्तो थियो, जत्रो थियो त्यसै रूपमा अहिलेको राष्ट्रपति कार्यालय हुन सकेन। म चाहिँ यति मात्रै भन्छु। हस्, थ्याङ्क यू, धन्यवाद। हस्, धन्यवाद।